सुने छ बजे आइसको बर्थडे पार्टीमा होला बेलुका रिसाउनु पर्ने के थियो त्यस्तो प्लिज यार फेरि जाँदैन भन्नु छोड्दै उसलाई फेरि त हामीलाई पनि चाहिएको छ नि Oof!
सास तान्नुहोस् त। तिम्रो आमा हो वहाँ यता हुन्। हेर भाइ, तिम्रो आमाको हात प्यारालाइसिस भएको छ, कम्मरदेखि उँधोको भाग चल्दैन। उहाँले ठिक भन्नुहुन्छ, अब आमालाई अरू कुनै विकल्प छैन, घर लिएर जानुहोस्, हामीभन्दा माथि भगवान हुनुहुन्छ, भगवान्को भरोसा गर्नुहोस्। आमा, आमा पानी लिनुहुन्छ थोरै? कति खान त बिस्तारै भयो? बाबु छोरा आइज न यता। तैँले पे गऱ्यौ नि? सोच्छु नि आमा, यसको बारेमा कति चिन्ता गर्नुहुन्छ तपाईँ मेरो। पहिले आफू त ठिक हुनुहोस्, सोच्नुपर्छ नि आमा त्यसको बारेमा। दुःख पाउँछस् कि के हो, धेरै पिर लाग्छ मलाई। आमा म अहिले जान्छु ल। आमा तिमीले सुनेनौ, आमाले बिहे गर्नु भन्नुहुन्छ यार। कसलाई बिहे गर्ने होला यार? अनि गर्नु नि त बिहे। बिहे गर्नु अरे, बिहे भन्ने बित्तिकै हुन्छ? टेन्सन भएर मर लागिसक्यो यार। सोच्दा सोच्दा कहाँ केटी खोज्ने होला। कसलाई बिहे गर्ने होला? म चाहिँ त होइन। तिमी छ त है?
आमालाई काठमाडौँतिर लाँदा पो ठिक हुन्थ्यो कि, पैसाको पनि बन्दोबस्त गर्नुपर्ने। त्यही भएर यसो गरौँ न, आमालाई यसो
भनेको तिमीले यस्तो आमा वृद्धाश्रम होइन अब घरकै समस्यामा सोच्नु न आमाको त्यस्तो हुन्छ अब म पनि घरमा एक्लै भ्याइँदैन तैपनि त अब काम गर्छु बाहिर बस्नुहुन्छ म एक्लै कसरी भ्याउनु भन्नु त आमा यस्तो बिमारी हुन्छ बुढाको सुनिँदैन अब वृद्धाश्रममा त अरू पनि हुन्छ नि त आमा आमाको बारेमा त्यस्तो शब्द ननिकाल्यो कहिले पनि हुँदैन यो कुरा त बुझ्ने कोसिस गर्नु आमाको माया मलाई पनि त लाग्छ नि मैले आमाकै लागि पनि भनेको नि सोच्नु त एकचोटि बुझ्ने कोसिस गर्नु न आमाकै राम्रोको लागि हो क्या उहाँ बोल्ने साथी हुन्छन् आमाको यहाँ एक्लै बस्नु भन्दा हो किन भन्नु त तर आमालाई कसरी तपाईँ टेन्सन नलिनु न म छु त अनि आमाकै राम्रो लाग्छ त भनेको नि मैले पनि नराम्रो त भनेको होइन नि मलाई पनि त आमाको माया लाग्छ हुँदैन टेन्सन नलिनु आएको बिहानै आमालाई लिएर वृद्धाश्रम जानुपर्छ हुन्छ नि होइन वर्षनी तपाईँ टेन्सन नलिनु न म छु त भोलि बिहान आमालाई लिएर वृद्धाश्रम जानुपर्छ टेन्सन नलिनु नि अङ्कल होलसेल लिएर आउनु त संसारमा हरेकचोटि हरेक ठाउँमा भगवान् हुन सक्दैनन् त्यही भएर भगवान्ले आमा बनाएर पठाएका हुन् यो सृष्टिको सृष्टिकर्ता जगत जननी आमा हुन् हामीले कहिले पनि
आमाको माया र ममता र संस्कारलाई कुल्चिएर अघि बढ्नु हुँदैन। सायदै कुनै पनि आमाले आफ्नो सन्तानको कुभलो चिताउँदैन, तसर्थ आमालाई बोझ होइन आफ्नो उत्तरदायित्व सम्झेर मनन गरौँ।